त रणनीति यहाँहरूले पनि अप्नाउन सक्नु भएन तपाईँहरूमा पनि दम्म थियो हामी जितिहाल्छौँ भने दम्म थियो नि त यो त्यो पनि दम्म राखेन यदि साबिक एमाले मात्रै थियो भने निर्वाचन जितिन्थ्यो समीक्षा त्यो हो तपाईँहरूको नेताहरूको बिचमा के हुन्छ भने जोगी देख्दा भैँसी डराउने भैँसी देख्दा जोगी डराउने खालको प्रवृत्ति छ क्या त्यसले गर्दा निर्वाचनमा त्यो समस्या आयो अहिले दर रेट प्रमाणीकरण ढिलो भएको कारणले प्रथम चौमासी बजेट फ्रिज गरौँ त्यो बजेट प्रमा के अरे आ, के अरे दर रेट निर्धारण गर्ने काम कसको मेयरको होइन मेयरले प्रमाणीकरण गर्नुपर्ने होइन अब त्यो हामीले दिमागबाट त्यो खालको हाम्रो दिमागमा भएको भाइरस हुन्छ नि त्यो भाइरसलाई निकाल्न फ्या निकालेर फ्याल्न सकेनौँ भने धर्मको विकास सम्भव छैन सच्याउनै मिल्ने छ भने सच्याउँ होइन कसैले बद्यत राखेर फटाइ नै गरिरहेछ करप्सन नै गरिरहेको छ भने कारवाही गरौँ हँ अब यस्ता कुराहरूमा कमेन्ट गर्नु अथवा सल्लाह सुझाव दिने खबरदारी गर्नु चाहिँ खबरदारी गर्नु यहाँहरूलाई पनि अप्ठ्यारो पऱ्यो किनभने उपमेयर फेरि यहाँहरूको नेको पाएको छ यावत कुराले अब धरानको विकासमा मेयरको कारणले गर्दा असर गर्दैछ त्यसो भए एकदम लेखेर राख्नुहोस् लेखेर राख्नुहोस् यो मेयरको कारणले हो हेर्नुहोस् समन्वय गरेर जान सक्नुपर्छ उहाँले होइन आफ्नो इतिहासमा यति वर्षसम्मको उहाँहरूको कम्युनिस्ट पार्टीले गरेको लगानीमा डढेलो लाउनुहुन्छ भने आफ्नो राम्रो अनुहारमा कालो पोत्नुहुन्छ भने हामीलाई भन्नु केही छैन तर इतिहासले हाम्रा श्रद्धेय नेताहरू मिखाइल गोरुवाचो जस्ता भनौँ नमस्कार म रणदोत लोहार औजार टिभीको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु औजा टिभी र औजार न्युज डट कम मार्फत तपाईँहरूले औजार विशेष कुराकानी हेर्दै र पढ्दै आउनुभएको छ आज हामीसँग नेकपा धरान उपमहानगर कमिटीका अध्यक्ष नारायण सुवेदी अतिथिको रूपमा पाल्नु भएको छ उहाँसँग रहेर कुराकानी गर्दैछौँ आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद छ रन्धजी आराम हुनुहुन्छ आरामै छु ठुलो पार्टीको नगर उपमहानगर अध्यक्ष हुनुहुन्छ पार्टी सञ्चालन कसरी गरिराख्नु भएको छ पार्टी अहिले हाम्रो सदस्यता नवीकरण प्रक्रियामा अहिले हामी गइरहेका छौँ यो अहिले हाम्रो जुन यो पार्टी एकतापछि जुन महाधिवेशन गर्ने भनेर चैतमा महाधिवेशन गर्ने भनेर जुन पार्टी केन्द्रीय कमिटीको सर्कुलर बनाउँथ्यौँ हामी अहिले सदस्य नवीकरण प्रक्रियामा छौँ त्यो अहिले हाम्रो अभियान जारी छ वडा वडामा अहिले सदस्यहरूलाई नवीकरण गर्ने काम भइरहेछ नवीकरण जारी छ महाधिवेशन हुने टुङ्गै छैन फेरि होइन त्यो अब कुनै कारणले सरला तर महाधिवेशन त हुनैपर्छ एउटा यो नियमित प्रक्रिया हो यो प्रक्रिया अवरुद्ध हुँदैन ढि ढिलो चाँडो यो महाधिवेशन हुन्छ तर शीर्ष नेताहरूको आन्तरिक किचलोको कारणले गर्दाखेरि महाधिवेशन धकिल्ने सम्भावना पनि बढेको छ जसले गर्दाखेरि तल्लो स्तरसम्म चाहिँ पार्टीमा ठुलो असर परेको छ कार्यकर्तामा पनि निराशा पैदा भएको छ यस्तो छ यो ठुलो पार्टी अब दुईवटा ठुला पार्टी मर्ज भएर छ विभिन्न कुराहरूमा कहिलेका तलमाथि हुन्छ त्यो हुनु स्वाभाविक पनि छ ज्वारबाट त समुद्रमा आउने हो नि दहमा बाटोमा जमेको पानीमा ज्वारबाट आउँदैन ज्वारबाट समुद्रमै आउँछ त्यस कारण कहिलेकाहीँ ज्वारबाट आउँदाखेरि चिन्ता लिनु पर्दैन त तलको हाम्रो जुन गतिविधि छ नियमित प्रक्रिया त्यो चलि नै रहन्छ सदस्यता नवीकरणका कुरा मिटिङ बैठक कुराहरू आजै मात्र यो इन्टरभ्यू अब यो कार्यक्रम सकेपछि म वार्ड नम्बर पन्ध्रको बैठकमा जाँदैछु त्यस यो हाम्रा गतिविधि तल चलिरहन्छ गतिविधि चल्छ तर पार्टीप्रति जनताको विश्वास घट्दै गएको छ तपाईँहरू चाहिँ साबिक माओवादी र साबिक एमाले मेरो ठुलो पार्टी बन्नुभएको छ केन्द्रमा पनि बहुमतको सरकार छ प्रदेशमा पनि बहुमतको सरकार छ त्यसपछि स्थानीय तहमा पनि नेकपाले चाहिँ वर्चस्व जमाएको छ तर पनि विश्वास चाहिँ जनताले गुमाउँदैछन् विश्वास घट्दैछ अब कतिपय कुराहरू चाहिँ के हुनसक्छ भने जनताले जुन जनअपेक्षा राखेका छन् त्यो जनअपेक्षा अनुसार हामीले सबै कामहरू सम्पन्न गर्न सकेका छैनौँ त्यसले गर्दा जनतामा केही नै हुनु स्वाभाविक पनि हो तर यो होइन कि जनता चाहिँ अब टोटल नेकपाका जनताहरू चाहिँ जुन नेकपाप्रति आस्थावान जनताहरू चाहिँ अब टोटल्ली अब नेकपाबाट अलग्ग भइसक्यो भन्ने कुरा चाहिँ म अलिक यसको उदाहरण उपनिर्वाचन हुनसक्छन् पराजित हुनु पऱ्यो तपाईँहरू इतिहासमै पहिलोचोटि तपाईँले सरकारको धरानको उपनिर्वाचनको सन्दर्भमा दुई चारवटा फ्याक्टरले काम गरेको छ तपाईँले कसरी महसुस गर्नुभएको छ विगतको निर्वाचन र अहिलेको निर्वाचनमा तुलना गर्नुहोस् तपाईँ केही साना राजनीतिक दलहरूको मत कहाँ गएको कहाँ गए त त्यो कुरालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ साना राजनीतिक दलहरूले जुन चाहिँ चौहत्तरको निर्वाचनमा प्राप्त गरेको मत थियो त्यो मत कहाँ गयो त अहिले त्यो त रणनीति यहाँहरूले पनि अप्नाउन सक्नु भएन तपाईँहरूमा पनि दम्म थियो हामी जितिहाल्छौँ भन्ने दम्म थियो नि त यो त्यो अहिले पनि दम्म राखेन किनभने जनता भनेको कसैका निजी पेवा होइनन् जनता कसैका गोजीका मान्छे होइनन् जनता खुस पर्दा जनताले भोट दिन्छन् खुस नपर्दा दिँदैनन् तर साना केही राजनीतिक दलहरूको लागि के थियो भन्दाखेरि जसरी हुन्छ धरानबाट नेकपालाई हराउनुपर्छ भन्ने मानसिकताले काम गरेको थियो म त उहाँहरूलाई भन्छु उहाँहरूको एजेन्डै थिएन उहाँहरू सबै काङ्ग्रेसको एजेन्डा बिक्नुभयो त्यो थिएन र रा। आफ्नो भोट लगेर काङ्ग्रेसलाई हाल भयो त्यो एउटा फ्याक्टर हो अर्को फ्याक्टर भनेको हामी वास्तवमा जुन एउटा पार्टी एकीकरणको प्रक्रियामा थियो एकीकरणको प्रक्रिया हाम्रो पुरा भएको थिएन मैले अन्य इन्टरभ्यूहरूमा भन्ने गरेको छु लगभग हाम्रो पाँच सयभन्दा बढी कार्यकर्ताहरू हामी जिम्मेवार बिहि थियो त्यो हामीले पुरा गर्न सकेनौँ निर्वाचनपछि मात्रै हाम्रो विभाग सल्लाहकार समिति ज्येष्ठ कम्युनिस्ट जस्ता विभिन्न हाम्रा पार्टीका विङ्सहरू छ त्यो विङ्स मार्फत हामीले ती जिम्मेवार नेता कमरेडहरूलाई पाँच सयभन्दा बढी जो हुनुहुन्थ्यो उहाँहरूलाई बल्ल बल्ल हामीले जिम्मेवारी दिएको मतलब यसको अझै अझै पनि तपाईँलाई अझै भन्नु बाँकी छ अझै पनि हाम्रो जनसङ्गठनहरूको एकीकरण प्रक्रिया सकिया छैन युवासँगको बाँकी छ अनिमसँगको बाँकी छ मजदुरको त झन् केन्द्रदेखि नै बाँकी छ लगायत यस्ता धेरै कुराहरू अझै बाँकी छन् मुक्ति समाजको बाँकी छ यो कसको कमजोरी हो त अहिलेसम्म तपाईँहरूको भातृ सङ्गठन पुरा हुन सकेको छैन कमजोरी वास्तवमा यो वा माथि यो कमजोरी जस्तो यो चाहिँ हामी के अरे माथि एकीकरण एक एक हुँदै हुँदै आएपछि त्यही कुन संरचना जाने भन्ने कुरो कसरी जाने भन्ने कुरो माथिले तय गर्छ त्यही अनुसार हामी जाँदैछौँ र माथि नै एकीकरण भएको छैन भने तल त अब कसलाई दोष्ने भन्दा माथि नै नेतालाई दोष्ने हो माथि नै कमजोरी भएको छ यो एकीकरण ढिलाउनुमा चाहिँ माथिको दोष र यो हामीले गत उपनिर्वाचन हार्नुमा पनि यही मुख्य कमजोरीको कारण हामी हारेका छौँ यदि साबिक एमाले मात्रै थियो भने निर्वाचन जितिन्थ्यो समीक्षा त्यो हो तपाईँहरूको अब जितिन्छ भन्ने कुरा हो किनभने काम त स्मुथली भइरहेको हुन्थ्यो नि त काम त चलिरहेको हुन्थ्यो नि त मान्छेहरू जिम्मेवारी बिहि हुँदैन त मैले पार्टीले सम्झाएको छ मलाई पार्टीले दिएर सोधरोज गरेर आएको मेरो जिम्मेवारी भनेर लाग्थ्यो नि त त्यो गर्न सकेनौँ नि हामीले मतलब तपाईँहरू दुईवटा पार्टी हुनुभयो पार्टी दुईवटा भए तापनि नेताहरूको मन मिलेन जसको कारणले चुनाव पनि हार्नु पर्यो यस्तो यो चाहिँ के छ भने विगतदेखिको प्र्याक्टिसलाई हेर्नु हो भने नि त्यो के छ भने दुइटा पार्टी मर्ज भएपछि केही समय चाहिँ त्यो अन्तर भुलाउनु हुन समय लाग्छ अब अझै पनि तपाईँहरूको नेताभित्र नेताहरूको बिचमा के हुन्छ भने जोगी देख्दा भैँसी डराउने भैँसी देख्दा जोगी डराउने खालको प्रवृत्ति छ क्या त्यसले गर्दा निर्वाचनमा त्यो समस्या आयो त्यही भएर मैले त्यतिखेर पनि के भन्छ भने वास्तवमा सुनसरीमा जहाँ हामी शपथ ग्रहण कार्यक्रमहरू गरिरहेछौँ पार्टी एकताको सन्देश जाने गरी त्यो चाहिँ सुरुवात धरानबाट गरौँ किनभने हामी उपनिर्वाचनमा जाँदैछौँ भनेर मैले बारम्बार नेतृत्वसँग अनुरोध गरेँ तर नेतृत्वले के भने सबैभन्दा पछाडि धरानको चाहिँ शपथ ग्रहण कार्यक्रम गरेका छ त्यसले पनि हामी समय जबकि हामी शपथ ग्रहण गरिरहँदाखेरि तिलक राईले त दुई चरण गर घटैलो गरिसकेको थियो हामीलाई त उम्मेदवार चिनाउने समय लाग्यो नि अब समीक्षाको पाटो तपाईँहरू चुनाव पराजित भएर पनि एक वर्ष बिताइसक्नु भएको छ पराजितको त्यो दुःखद भोगाइ भोगिराख्नु भएको छ अब समीक्षाको पाटो के हो तपाईँहरूको रणनीति कस्तो बनाउनु भएको छ अब फेरि चुनाव आउँछ होइन चुनाव आउँछ हामीले वास्तवमा हाम्रा कार्यकर्ताहरू का सबैलाई समेट्नुपर्छ र हाम्रो यो अहिले एक वर्षको कामको समीक्षा एक वर्ष होइन अब दुई वर्षको कामको समीक्षा हुन्छ अहिले हामी एक वर्षको कामको समीक्षा गरिरहेका छौँ हामीले हेरिरहेका छौँ अब अब यहाँ जो कोहीले पनि नेतृत्व दिने जिम्मेवारी जनताले यसले चाहिँ केही गर्छ कि भनेर दिएको छ अब चाहिँ नेकपालाई दोष देखाएर नेकपाको बहुमत छ नेकपाले काम गरेर दिएन भनेर कोही उम्गिन पाउनेवाला छैन नेकपाले के गरेछ केही रोक्यो सफा रुख काट्दा ने के नेकपाले रोक्न सक्यो के केमा रोक्यो अहिले दर रेट प्रमाणीकरण ढिलो भएको कारणले प्रथम चौमासिक बजेट फ्रिज गर्यो त्यो बजेट प्रमा के अरे के अरे दर रेट निर्धारण गर्ने काम कसको मेयरको होइन मेयरले प्रमाणीकरण गर्नुपर्ने होइन मतलब अहिले अब निर्वाचित भएर गएको एक वर्षसम्म पनि नगर प्रमुखले जनताको काम गर्न सकेन खै त देखाउनु नि त के चाहिँ नयाँ योजना ल्याउनु उहाँले एक वर्ष त्यो देखाउनु नि त यो चाहिँ नयाँ हिजो नेकपाले गर्यो भन्दा फरक चाहिँ योजना तिलक राईले यो ल्यायो भने देखाउनु अनि गरेछ भनिहाल्छौँ नि गरेका हामीलाई त हामी गरे गरेकै भन्छौँ तर नगरेकोलाई नगरेको नि भन्नुपर्छ तपाईँहरूको खबरदारी कहाँनिर त्यसो भने हामीले गरिरहेछौँ त हामीले पटक पटक उहाँलाई सल्लाह सल्लाह सुल्लाह दिएको छौँ हामीले पटक पटक भनेर तपाईँ काम गर्नुहोस् न हामी समर्थन गरिहाल्छौँ नि ए के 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 भावना बगेर उ गर्नुहुन्छ होइन तपाईँले वा उ गर्नुभएको छ उहाँलाई कर्मचारी नियुक्ति गरेर कसले रोक्न सकेको छ अहिले लु भन्नुहोस् त भित्र भित्र भित्रभित्रभित्र उहाँले आफ्नो मान्छे सबै कर्मचारी नियुक्ति गरिसक्नु भएको छ कसले रोक नेकपाले रोकिएको छ जस्तो नगर प्रमुखले चाहिँ सखुवा काण्डको अघि पनि कुरा गर्नु भए नगर प्रमुख त सखुवा काण्डको विषयमा पार्टीले कहाँनिर खबरदारी गर्थ्यो त्यत्रो अडियो पनि सार्वजनिक भएको थियो प्रमाणहरू पनि थियो हामीले यो काण्ड हामीले खबरदारी गरेका छौँ हाम्रा युवा साथीहरूले खबरदारी गर्नुभएको सबै साथीहरूले खबरदारी गर्नुभएको छ तर कहिलेकाहीँ के हुन्छ भने एउटा राष्ट्रिय स्तरमै एउटा घटना घटेको छ एउटा जिम्मेवार मान्छेले प्रवीण गुरुङ भन्ने एकजना साहित सङ्गीतकारलाई गाडी दुर्घटना गरेर मार्यो सबैलाई थाहा छ यो फलानले मार्यो भने तर त्यहाँ कृत्रिम अभियुक्त सिर्जना गरियो पैसाको बलमा पद र प्रतिष्ठाको बलमा अर्को कृत्रिम अभिव्यक्त खडा गरेर के गर्यो भन्दाखेरि प्रवीण गुरुङको ठक्कर दिएर मार्ने मान्छे अर्को हो भनेर निकालियो हेर्नुहोस् सङ्गीतकार प्रदी प्रवीण गुरुङलाई जसले मारेको थियो त्यो मान्छेलाई जोगायो पद र पैसाको बलले अर्को कृत्रिम अभियुक्त खडा गरेर उसले सजाय भोगिरहेछ मुख्य अभियुक्त जोगिया छ त्यहाँ पनि धेरै बोल्दिन भनेपछि यो घटनाक्रम त्यही हो लगभग मुख्य अभियुक्त अब चाहिँ चल खेलेको कारणले गर्दाखेरि अहिले जोगिएको छ त्यही नै हो त्यही भएछ त्यही नै हो होइन तपाईँले देख्नुहुन्छ मान के अरे सरकारी वकिल कार्यालयले अनुसन्धान फितलो भनेर पठाइदियो किन पठाए त भन्नुहोस् न अडियो रेकर्ड सार्वजनिक भएको छ अडियो रेकर्डको रेकर्डको टेस्ट गरिरहेको छैन आरा गरियो भने आरा जफत भएको छैन बन्चरहरूले त काटेको छैन त्यहाँ अनि कुन गाडीमा लग्यो भनेर चाहिँ किटानी जाहारी परेको छ त्यहाँ उपभोक्ताले किटानी जायरी हालेछन् त्यो गाडी खुलाम खुला घुमिरहेको छ त्यस कारण त्यसलाई के भन्नुहुन्छ त्यो पद्र प्रतिशतको र पैसाको चाहिँ ऊ हो कि होइन दाउदावा हो कि न लुगा त नेतृत्वले त्यो खालको पदको दुरुपयोग गर्यो तर यो खालको आन्तरिक कल पार्टीभित्रको चाहिँ मतभेद आन्तरिक कलहको कारणले गर्दाखेरि धरानको विकासमा प्रत्यक्ष रूपमा असर परेको छ यो त स्विकार्नुहुन्छ तपाईँहरू म त के भन्छु भने नि वास्तवमा धरानमा एउटा गलत ट्रेन्ड हाबी भएछ अब म बारम्बार अन्य राजनीति दलका साथीहरूलाई म भन्ने गर्छु यो ट्रेन्डको चाहिँ अन्त्य गरौँ है जसले ल्याए पनि विकास तिलक राईले ल्याए पनि मन्जु भण्डारीले ल्याए पनि एक्सवाईजेडहरू जो कोहीले ल्याए पनि धरानको दीर्घकालीन महत्त्व राख्ने विकास निर्माणका योजना छ भने साझा अवधारणा बनाऊ है यो विरोध गरेर फलाना गर ल्याएर विरोध गरेर जहिले जहिले हामी योजना तुआउँछौँ यसले गर्दा धरानको विकास पछि पर्दैछ अब त्यो हामीले दिमागबाट त्यो खालको हाम्रो दिमागमा भएको भाइरस हुन्छ नि त्यो भाइरसलाई निकाल्न फ्या निकालेर फाल्न सकेनौँ भने धरान विकास सम्भव छैन टेबलमा त विकास गर्नुपर्छ सहमतिमा जानुपर्छ भन्नुहुन्छ तपाईँहरू तर टेबलबाट बाहिर निस्किसकेपछि पछि चाहिँ फेरि आफआफ्नै तालमा कुद्नुहुन्छ एकअर्कालाई आरोप प्रत्यारोप गर्छ हामीले आफ्नो तालमा हामी हाम्रो तर्फबाट कहाँ त्यसो गराइचो लु भन्नुहोस् त कहाँ गएर चाहिँ यो ठाउँमा तपाईँले यसो गरिसक्ने भन्नुहोस् न जस्तो हो विकासको आयोजनाहरू त अहिलेसम्म पनि अवरुद्ध भएका छन् धेरै विकासको आयोजना तपाईँलाई थाहा छ इरानको दीर्घकालीन विकासका आयोजनाहरू महत्त्वकांक्षी विकासको आयोजनाहरू चाहिँ अवरुद्ध छन् यो कसको कारणले जनताको कारणले हो त नेताको कारणले होइन नेताको कारणले त यसो नि त त्यो तपाईँले एउटै के अरे बास्केट बास्केटमा राखेर तपाईँले कुट्न थाल्नुभयो भने त्यहाँ मकै पनि पिसिन्छ घुन पनि पिसिन्छ तपाईँ मकै पिस्ने कि घुन पिस्ने पहिले कुरो त छुट्याउनु पऱ्यो मकै पिस्ने हो भने घुन लागेका मकैलाई छुट्याउनुहोस् अनि यता मकै मात्रै पिसिन्छ घुन लागेका मकै पनि ती हाल्ने राम्रो मकै पनि ती हालेर अनि पिस्नु भने मकै पनि पिस्यो घुन पनि पिस्यो त्यहाँनिर यो काम नगर्नुहोस् यहाँलाई म एउटा निवेदन गरौँ हामीले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमबाट नेपाली काङ्ग्रेसका साथीहरूले भनेको धेरै योजनाहरूलाई हामीले सम्बोधन गरेका छौँ खै त त्यो योजनाहरू किन उहाँहरूले फ्रिज गराउनु होला भन्नुहोस् त्यो बजेट फ्रिज उहाँले गराउनु भएको छ बिपी पार्कको सबभन्दा सुरुमा हामीले दस लाख रुपियाँ दिएको हौँ माननीय सभासद कृष्णको को कुमा कोषबाट हामीले दिएका थियौँ त्यसमा पाँच लाख रुपियाँ फ्रिज गराउनु हो पाँच लाखको काम कति गर्नु थाहा छैन त्यो उहाँहरूलाई सोध्नु बुद्ध चौक बिस्तार भनेर हामीले त्यसरी दस लाख रुपियाँ छुट्याएका थियौँ त्यो पैसै डल्लै फ्रिज गराउनु भयो निशान डाँडाको सिँचाइनाको लागि हामीले बिस लाख रुपियाँ दिएका थियौँ त्यो पनि फ्रिज भयो कसले गरौँ हामीले गर्यौँ हामीले त विकास निर्माण जसले गर्छ त्यसलाई ल ठिक छ ओके छ भन्ने हामीले बजेट सर्भिसहरू त पछिल्लो क्रम हुने क्रम जारी छ धरानको विकासका आयोजनाहरूको बजेट चाहिँ फ्रिज हुँदै जाँदैछ यो वास्तवमा राजनीतिक नेतृत्वको दूरदर्शिताको कमजोरी हो म भन्छु दूरदर्शि हुनुपर्छ किन नगर्ने कर्मचारीलाई के छ त भोलि अख्तियारले बनाउँछ किन अख्तियार लाउँछ ऊ जिम्मेवारी लिनु चाहँदैन हामी राजनीतिक दलको नेता भएपछि हामीले त्यो सहजीकरण गर्नुपर्छ के गर्दा त्यो बजेट फ्रिज हुँदैन तपाईँलाई बाटो बनाउनु दिएको पैसा तपाईँले तपाईँको घरमा बनाउन पाउनुहुन्न त बाटो त बनाउनु पाउनुहुन्छ नि हँ एउटा राम्रो स्तरीय बाटो बनाउनु पाउनुहुन्न त्यसको लागि चाहिँ के असार मसान त भन्ने यो कुरामा हामी राजनीति दलले चाहिँ भोलि अख्तियार धाउनुपर्छ भने धाउँछु भनेर चाहिँ लिने कि नदिने लु भन्नुहोस् न कर्मचारीलाई के छ मैले त हाजिर गरेको तलब पाक्छ उसले काम होस् कि नहोस् खोइ त यो खालको हिम्मत यो खालको आँट धरानको राजनीतिक नेतृत्वमा पाइँदैन जसरी अहिले तपाईँले भनिराख्नु भएको छ मैले त भनेको थिएँ मेयर साहबलाई मेयर साहब एउटा वे आउट थियौँ आठ करोड बजेट फिस भयो गत वर्ष ठट्टा हो आठ करोड भनेको धारणको सन्दर्भमा घाटा कसलै भयो त हामी धारणवासीलाई भयो मैले भनेको कर्मचारीले जिम्मेवारी जवाबदे हुन चाहँदैन जिम्मेवारी लिँदैन किन भोलि अख्तियार किन धाउँछ फाइल बोकेर त्यसकारण हामीले ती कर्मचारीहरूलाई बाटो देखाइदिनु भयो तिमी जसरी नै गर अख्तियार धाउनुपर्छ भने म धाउँछु भने गर्नुहोस् न बोर्डबाट निर्णय गर्दा के हुन्छ यो जसरी नै कार्यान्वयन गर्ने यदि कुनै समस्या आएमा त्यसको जवाबदे नगर प्रमुख हुने कार्यपालिका हुने भनेर किन नलेख्ने गरौँ न त्यो गराउँछौँ अब हाम्रो परिपाटी के छ असार मसान्त साउन एकदेखि नयाँ वर्ष आर्थिक वर्ष सुरु हुन्छ अनि मध्य बर्खामा बजेट निकासा आउँछ न बाटो बन्छ न केही बन्छ त्यो समस्या छ नि त त्यसलाई चाहिँ हामीले अलिकति सहजीकरण गर्दाखेरि साउन पन्ध्रसम्म गर्दा के हुन्छ साउन म सान्तसम्म गरेर ऊ गर्दा के हुन्छ जुन ठाउँमा निर्देशक गरेर आएको बजेट हो त्यो काम चाहिँ गरौँ न त्यसलाई हामीले सहजीकरण गर्नुपर्छ हामी राज्य दलको नेतृत्वले सहजी गर्नुपर्छ दर्शक महानुभावहरू अहिले हामी औजार टिभीको यो औजार विशेष कुराकानीमा छौँ र आज यो औजार विशेष कुराकानीको लागि अतिथि हुनुहुन्छ नेकपा धरान उपमहानगर कमिटीका अध्यक्ष नारायण सुवेदी उहाँसँग रहेर कुराकानी गर्दैछौँ अब खास गरी स्थानीय तहको निर्वाचनमा यहाँहरूकै नेतृत्व थियो मेयर साहब दुःखद घटना बेहोर्नु पऱ्यो स्वर्गीय तार मेयर सुब्बाको निधनपछि चाहिँ राजनीतिक र धरानको विकासमा पनि असर परिरहेको छ अहिले अब अहिले नेतृत्व काङ्ग्रेसले सम्हालेको छ नेपाली काङ्ग्रेसले जसको कारणले गर्दाखेरि अब चुनाव जितेकी एक वर्ष पुरा भएर यो समयसँग आइसकेको छ जसले गर्दाखेरि धरानको विकासमा अब नेतृत्वको कारणले भन्दा पनि जनताले बुझ्ने भनेको पार्टीको कारणले चाहिँ धरानको विकासमा असर गऱ्यो भन्ने बुझाइ हुन्छ अब यहाँले भनिरहँदाखेरि के भन्नुहुन्छ नेतृत्वको कारणले चाहिँ धरानीको विकास पछाडि पर्यो या राजनीतिक पार्टीको कारणले धरानीको विकास पछि पऱ्यो नेतृत्वकै कारण म भन्छु मैले सुनेको छु अब नेपाली काङ्ग्रेसकै साथीहरूले भन्नुहुन्छ मेयर साहबले आफ्नै पार्टीसँग नै कोअर्डिनेसन गर्नुभएको छैन अरे नेपाली काङ्ग्रेस साथीहरूले मलाई सुनाउनुहुन्छ <laughs> <आही ना>? होइन <laughs> भने आफ्नै पार्टीसँग समन्वय गरौँ न आफ्नै पार्टीसँग उहाँको कोअर्डिनेसन हुँदैन भने हामीसँग नहुनु स्वाभाविकै हो नि मतलब धरानको विकासमा पछिल्लो अवस्थाले गर्दाखेरि अब मेयरको कारणले गर्दाखेरि धरान विकासमा पछि पऱ्यो मेयर धरानको विकासको बाधक हो खै अब नेपाली काङ्ग्रेसै साथीहरू त्यही हो भने तपाईँले सामाजिक सञ्जालमा हेर्नु अस्ति बिग्रिएर के समिति गठन गर्नु उहाँले के अरे नगर प्रमुख स्तरीय नगर प्रमुख स्तरीय निर्णयबाट भनेर उहाँले गर्नुभयो यो त एउटा एउटा सुन्नु न त अब नेपाली काङ्ग्रेसको महासमिति सदस्य जस्तो जिम्मेवार मान्छेले फेसबुकमा के लिएर तपाईँले हेर्नु न त कमेन्ट गर्नुभएको गर्नुभएको छ होइन भने त्यो उहाँको आन्तरिक पार्टीभित्रै पनि त्यो ऊ रहेन रहेछ नि त स्वीकार्य त रहेन रहेछ नि त्यो जुन ढङ्गले उहाँले काम गर्नुभयो मेयर स्तरीय निर्णयबाट भन्नुभएको छ त्यो कार्यपालिकाको निर्णय पनि होइन भोलि कार्यपालिका अनुमोदन गर्नु छ आफ्नै पार्टीभित्र विवादित भएको कुरो अर्को पार्टीले समर्थन गरिदिनु पर्ने कि नपर्ने लो तपाईँ आफै भन्नुहोस् त अब भोलि त्यो सल्लाहकार समिति र बिगेको समितिको बारेमा त कार्यपालिका आउँछ नि त अब हामीले चाहिँ गर्नु के भन्नु न उहाँको पार्टीभित्र विवाद देखिरहेको छौँ यो दे कसको कमजोरी त हाम्रो त होइन नेकपाले गरेर त होइन त्यो त्यो मेयरको कमजोरी हो त्यसकारण अहिले भनेको वास्तवमा धारणको विकासको सन्दर्भमा मेयर साहब नै बाधक हुनुभएको छ अब कसरी जाने त्यसो भने एकले अर्काको प्रत्यारोप आरोप लाउने भन्दा पनि आरोप प्रत्यारोप कसरी होइन मैले यो आरोप प्रत्यारोपको विषयवस्तु बनाइनँ मैले यस्तो हुनसक्छ अल्पमत भन्न पनि एउटा कुरो हुन्छ म गार्जेन भएपछि मैले मेरा छोराछोरीलाई दिजाउन सक्नुपर्छ खुसी पार्नुपर्छ उनीहरूसँग समन्वय गर्नुपर्छ नानी हो यसो गरौँ त्यसो गरौँ भनेर म नेतृत्व अभिभावक भएपछि मैले गर्नुपर्ने कि त्यो तलको सबभन्दा काँसो छोरालाई चाहिँ बाबु यसो गर चाहिँ सिकाउने कि मैले उनीहरूलाई सिकाउने अहिलेको मेयर जुन नेतृत्व राख्नु भएको छ उहाँसँग कार्य क्षमता कार्य कुशलता कार्य कार्यदक्षताको कमी छ अब त्योभन्दा पनि उहाँको जुन समन्वय गर्ने कुरा छ त्यसमा कमी कमजोरी छ समन्वयको पाटो समन्वयको पाटो एकदम कमजोरी छ के के कुरामा समन्वय गर्नु पर्यो मेयर साहबले सबै कुरा गर्नु पर्यो भने अब जस्तो कहिलेकाहीँ मिटिङ बैठकमै समस्या आउँछ समय तोकिया छ नि त बैठक कति समय अगाडि बोलाउने त्यो समय पनि किनभने पार्टीले त आन्तरिक गृह कार्य गर्छ नि त गर्नुपरेन छलफल गर्नु परेन कुनै एजेन्डा आयो भने त्यो छलफल गर्नुपर्छ कि पर्दैन पर आफ्नो पार्टीभित्र होमक गर्नुपर्छ पर्दैन पर गर्छ नि त त्यो समय नदिकन बैठक बोलायो भने त्यो कसरी सहभागी हुने थिए अब के छ नेकपाको चाहिँ रणनीति ने के छ त धरानको खास गरी राजनीतिक घटनाक्रमले गर गर्दाखेरि धरानलाई असर गरिरहेको छ त्यो असरलाई चिर्दै वास्तवमा नेकपाले धरानको विकासमा हाम्रो रणनीति भनेको धरानको दीर्घकालीन विकास कसरी हुन्छ त्यही कुरा हो हाम्रो रणनीति भनेको हामी कसैलाई होच्याउने अग्ल्याउने भन्ने हिसाबले कसैको आलोचना गरेर चाहिँ हामी माथि पुग्छौँ भन्ने सो हाम्रो सोच छैन हाम्रा एजेन्डा यी हुन यी काम हामी गर्छौँ भनेर हामी जाने हो किन अर्कालाई गाली गर्छ अर्कालाई गाली गरेर म राम्रो देखिनु तपाईँलाई गाली गर्दा म राम्रो देखिन्छु भन्ने होइन नि म चाहिँ यति कारणले राम्रो हो भनेर पहिले आफूले आफूलाई देखाउन सक्नु पऱ्यो पर प्रस्तुत गर्नुपऱ्यो तपाईँ यति कारणले नराम्रो त्यो भएकोले म राम्रो भन्ने त होइन नि त हँ मेरो चाहिँ यो कुराले चाहिँ म राम्रो हुँदैन आफूले आफूलाई प्रमाणित गर्नु पर्यो म म राम्रो भएको कारण अब त्यसो हो भने दीर्घकालीन विकासको आयोजनाहरू दौरानको दीर्घकालीन विकासको आयोजनाहरू जुन मूल रूपमा आवश्यकता थियो र अहिले पनि छ जस्तो बस बसफारको कुरा जस्तो एयरपोर्टको कुरा त एजेन्डै अब पुरा नभइसक्यो यो विषयलाई अब जनताले विश्वास पनि गर्न छोडिसके होइन जस्तो अर्को मूलभूत आयोजना एडिपीको खानेपानीको आयोजना असफलै भएको भन्ने जनताको बुझाइ छ यावत कुराहरूले गर्दाखेरि अब रन्धु एउटा कुरो नि मलाई चित्त नबुझेको कुरो के छ भने कहाँ कमी कमजोरी भयो त्यसलाई गरौँ न सच्याउनै मिल्नेछ भने सच्याउँ होइन कसैले बद्यत राखेर फटाइ नै गरिरहेको छ करप्सन नै गरिरहेको छ भने कारवाही गरौँ ह अब परियोजना फेल भनेर हामी चाहिँ उतानो टाङ लगाएर बस्यौँ भने कहिले पनि धारणा विकास मतलब एडिबीको खानेपानी परियोजना जुन अहिले चाहिँ असफल भयो भन्ने जनताको बुझाइ छ यसमा कारवाही गर्नु पर्ने कामै गर्नु जाएको छैन कता सफल असफल पहिले त जति पनि परियोजना जुन छ नि त्यो त काम गर्नु पऱ्यो नि त यो अहिले खानेपानीले चलाइरहेका वेलहरू छन् पम्पहरू जुन छन् त्यो पम्पको मर्मत पनि त्यो एडिपी परियोजनाको कार्यक्रमभित्र छ खै त त्यो मर्ज म कारणले त्यो पम्पहरू नै बनाएको छैन तपाईँले कुनै दिन मेयर साहबलाई सोध्नु होला अहिले कतिवटा पम्प खानेपानीको चलाएको छ आधी पनि चलाएको छैनन् पम्पहरू अनि कताबाट पानी आयोजना सफल असफल कुरा गर्ने आयोजना भनेको विश्व त यतापट्टिको छुट्टै पाटो नयाँ संरचना मात्रै होइन आयोजना भनेको समग्र दुइटै हिजोको खानेमानी संस्थान अन्तर्गत संरचना मर्मत पनि त्यो आयोजनाको पाटो हो यो सबै कामै हुनु पाएको थिएन अन्त आयोजना असफल असफल भनेर यो स्यालको उयो छ जङ्गलमा स्याल कुनामा कराएर अर्को कुनामा पनि स्याल घरमा धारा पनि आउनु पऱ्यो पानी पनि आउनु हो त्यही त म के भन्दैछु पहिल्यै परियोजना काम चाहिँ कम्प्लिट गर्न दिउँ न अनि हाम्रो लक्ष्य अनुसार पानी आएन भने असफल असफल कुरो त्यतिखेर मापन हुन्छ यस्तो असफल सुन्नु असफल भयो भने हामीले त कन्सल्टेन्टलाई ल्याउनु पर्यो ठेदारा ल्याउनु पऱ्यो किन हामीलाई यो शर्तमा यो काम पानी फैलिरहु भनेर कुरा गर्ने हामीले प्रश्न यहाँनिर छ अध्यक्ष जो खास गरी स्थानीय सवालहरू छ नि जुन चाहिँ जनताको मूलभूत आवश्यकता जुन साझा एजेन्डा छ त्यो साझा एजेन्डामा पनि नेकपाको पनि भूमिका खबरदारीहरू चाहिँ देखिएको छैन पछिल्लो समय खानेपानीको आयोजनामा सफल बनाउनु पर्छ भन्नुहुन्छ तर नेपाली होइन तपाईँले आरोप भन्नु आरोप होइन मैले मेयर साहबलाई सोध्नु होला मैले स्पष्ट मेयर साहबलाई के भन्छ मेयर साहब यो आयोजना सफल असफलले भोलि अरू आयोजनालाई प्रावित गर्छ तपाईँ मेयर साहब हो मैले उहाँलाई के भने तपाईँ मेरो मेर साथी पनि हो तपाईँ यहाँ नगरको मेयर मात्रै हो तपाईँ मेरो साथी पनि हो तपाईँ असफल हुँदा धरान असफल हुँदैछ हेर्नुहोस् तपाईँ सफल हुनुहोस् न के सहयोग गर्नुपर्छ हामीले मैले भनेको छु नि यही परियोजना खानेपानी परियोजनाको विषयमा छब्बिस गते मङ्सिर छब्बिस गते होइन मङ्सिर छब्बिस गते मर्ज गर्ने मर्ज गर्ने भनेर उहाँले उद्घोष गर्नुभयो मङ्सिर छब्बि छब्बिस गते मर्ज पनि भएन तर उहाँले आफ्नो मान्छेहरूलाई जागिरहन धमाधम कर्मचारीले भर्नासा गर्नुभएको छ खोइ त तपाईँहरूको खबरदारी त्यहीँनिर भएन नि दलकजी हो के खबरदारी मर्ज गर्ने किन मर्ज गर्ने चाहिँ कठिनाइ भयो किन चाहिँ त्यो मर्ज गर्नु भएन भनेर खबरदारी भएन यहाँले भन्दै हुनुहुन्छ कर्मचारी नियुक्ति गर्ने चाहिँ हतारो भयो भन्नुभयो त्यहाँनिर तपाईँहरू मौन बस्थिनु भयो त मैचुप मैचुप हुनुहुन्छ त उहाँले अब त्यो अधिकार प्रयोग गर्नु भएको छ हेर्नुहोस् तैँचुप मैचुप होइन अब पहिलो कुरो हामीले यो खानेपानी आयोजनालाई सफल बनाऊ भन्ने नै हो होइन किनभने तपाईँ एउटा कुरा कन्ट्र्याक्टरसँग जुन एग्रिमेन्ट भएको छ हाम्रो कन्सल्टेन्टसँग जुन कुराहरू भएको छ त्यो कुरा त उनीहरूले पुरा गर्नुपर्छ पर्दैन न भन्नु कस्तो बुझाइ भयो भने अहिले धरानमा नि खासरी अब काङ्ग्रेसको नेतृत्व मेयर त्यसपछि उपमेयर लगायत बहुमतको छ र नेकपाको अब यस्ता कुराहरूमा कमेन्ट गर्नु अथवा सल्लाह सुझाव दिनु खबरदारी गर्नु चाहिँ खबरदारी गर्नु यहाँहरूलाई पनि अप्ठ्यारो पऱ्यो किनभने उपमेयर फेरि यहाँहरूको नेकपाको छ होइन किन हामीले त परियोजनाको बारेमा खे खबरदारी गर्दैछौँ खै त कहाँ परियोजनाको बोर्ड किन गरिरहेको छैन हामी पटक पटक भइरहेको छौँ सुन्नुहोस् यो विषयमा यो विषयमा हामीले त कतिपटक भयो नगरसभा के अरे कार्यपालिका बैठक अवरुद्ध गरेका छौँ बैठक अवरुद्ध गरेर खबरदारी त्यही त हो हामीले गर्ने यो विषय टुङ्ग्यौँ भयो भन्दाखेरि ओ बहुमतको दम्ब दुई तिहारको दम्ब भनेर हाम्रा विरुद्ध गलत प्रचार गरियो तर हामीले सही कुरा यसलाई चाहिँ ट्र्याकमा लिएर जाउँ भन्दा चाहिँ नसुन्ने अन्त हामीले अब त्यसको खबरदारी स्वरूप गरेका कार्यक्रममा चाहिँ दुई तिहारको दौम दम्म बहुमत र भनेर हामीलाई आलोचना गर्ने काम गरिरहेको छ नेकपाको कारणले चाहिँ धरानमा विकास गर्न चाहिँ कठिनाइ भयो भनेर चाहिँ काङ्ग्रेस नेतृत्वहरूले पनि भनिरहेका छन् फेरि तपाईँहरू पनि भन्दै हुन्छ अब नेतृत्व मेयरको कारणले गर्दाखेरि चाहिँ हामीलाई कठिनाइ भयो विकासमा भन्नु होइन हाम्रो कारणले कहाँ कठिनाइ भएको छ लु भनौँ न भनेको मैले भने सरकारी दरलेट प्रमाणीकरण नभएको कारणले प्रथम चौमासी चौमासीदेखि बजेट चाहिँ फ्रिज भएर गयो यी यावत कुराले अब धरानको विकासमा मेयरको कारणले गर्दा असर गर्दैछ त्यसो भने एकदम लेखेर राख्नुहोस् लेखेर राख्नुहोस् यो मेयरको कारणले होस् समन्वय गरेर जान सक्नुपर्छ उहाँले अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ खास गरी नेकपा साबिक एमाले र अब साबिक माओवादी मिलेर बनेको ठुलो पार्टी अब ठुलो पार्टीमा पनि तपाईँको आन्तरिक किचलाको कारणले गर्दाखेरि नेकपाको भाग्य र भविष्यमाथि नै चाहिँ अहिले प्रश्न चिन्ह खडा भएको छ त्यसको असर स्थानीय स्तरको पार्टीमा पनि परेको छ नेकपाको नेतृत्व गरेर तपाईँ बस्नु भएको छ तर केन्द्रमा फेरि त्यो खालको रवैया हुँदैछ यसले गर्दाखेरि नेकपाको भविष्य अब तपाईँ नगर अध्यक्ष भएकोले कस्तो देख्नुहुन्छ पार्टी वास्तवमा जुन सुरुमा एकीकरण गर्ने कुरामा जुन एउटा हतारो गर्यो नि यो हतारो भन्छु म दुई हजार साल जेठ तिन गते जुन पार्टी एकीकरणको घोषणा गरियो त्यतिखेर तल तलका सबै कमिटीहरूलाई विघटन गरियो त्यसले गर्दा एउटा भ्याक्युम क्रिएट भएको छ जहाँ भ्याक्युम हुन्छ नि त्यो भ्याक्युममा त बाहिरबाट हावाहरू प्रवेश गर्छ गर्छ बाह्य तत्वर आक्रमण गर्छ त्यो भ्याक्युम हुँदाखेरि त्यस कारण त्यो भ्याक्युम हुन दिनु हुँदैन थियो त्यो भ्याक्युम गराउने काम जुन गरियो त्यो नै गलत थियो र त्यसपछि जुन एकता प्रक्रिया लिङ गरियो नि त्यो अर्को गल्ती हो हेर्नुहोस् यहाँ कसैलाई यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले गर्नुभयो होला अलग कुरा हो तर समग्र मुलुकको कम्युनिस्ट आन्दोलनलाई आज ठुलो धोका भएको छ ठुलो धक्का पुगेपछि जवाबदेखि को हुने इतिहासमै पहिलोचोटि कम्युनिस्टको बहुमतको सरकार छ बहुमतको सरकार दुई तिहाई बहुमतको सरकार म त के भन्छु नि यो दुई तिहाई अब जनताले कसैलाई नदिउन् सामान्य बहुमती हुन् दम्ब हुँदो रहेछ दुई तिहार भने दम्ब भन्ने कि के भने सत्र सालमा काङ्ग्रेसलाई दुई तिहाई दिए काङ्ग्रेसले चलाउन सकेन अहिले नेकपालाई दुई तिहाई दिए अहिले नेकपा पनि ने हालत गरेको त्यस्तै स्थिति पुगेको छ भने यो दुई तिहाई चाहिँ कसैलाई नपत्तो रहेछ ल नेपालमा त्यही देखेँ मैले अब नेकपा पनि फुटको सङ्घारमा छ आज फुट लागि भोलि फुट लागि पर्सि फुट लागि तपाईँहरू नेतृत्व गर्ने व्यक्तिहरू नै कन्फ्युजमा दोधारमा हुनुहुन्छ जसले गर्दाखेरि पार्टीको गतिविधि अगाडि बढाउने कठिनाइ भइरहेको छ अब नेतृत्वलाई शीर्ष नेतृत्व जो चाहिँ अहिले यो विवाद गरिरहेका छन् शीर्ष केन्द्रमा त्यो नेतृत्वलाई के भन्न चाहनुहुन्छ तपाईँ मलाई त अहिले के लाग्दैन भने हुनु त अब यसले तल तल जनताहरूमा निराशता छ तलका कार्यकर्ताहरूमा नैराश्यता छ म तर मलाई अहिले पनि के लाग्दैन भने नेताहरूले इतिहासबाट पाठ चाहिँ पक्कै सिक्छन् होला र पार्टी विभाजनको स्तरसम्म चाहिँ जाँदैन होला तर पनि पार्टी एकता भइरहँदा पनि यो गाँड कोडा अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ यो अब यो नेताहरूको विशुद्ध जुगाको लडाइँ हो म जेसु भन्नुहोस् यो सङ्गठन वैचारिक केही पनि होइन विशुद्ध जुगाको लडाइँ हो नेताको दुई दुईवटा एपी ओलीको नि जुन एउटा धम्म छ ऊ पेलेर जाने प्रवृत्ति छ त्यो पनि गलत छ यतापट्टि अर्कोपट्टिबाट जुन ढङ्गले अहिले सबै त सिधै नै हालौँ भन्ने खालको जुन छ त्यो पनि गलत छ अब अहिले दुईटै दुइटै नेताहरू मिलेर जानुको विकल्प छैन म अहिले भन्छु होइन आफ्नो इतिहासमा यति वर्षसम्मको उहाँहरूको कम्युनिस्ट पार्टी गरेको लगानीमा डढेलो लाउनुहुन्छ भने आफ्नो राम्रो अनुहारमा कालो पोत्नुहुन्छ भने हामीलाई भन्नु केही छैन तर इतिहासले हाम्रा श्रद्धेय नेताहरू मिखाइल गोरुवाचप जस्ता भनौँ पार्टी विभाजन उसले चाहिँ देश विभाजन गरेर त्यो अवस्था पुऱ्यायो रुसलाई हाम्रा <laughs> नेताहरूले यत्रो ठुलो कम्युनिस्ट पार्टी दुई तिहार बहुमत पाएको पार्टीले र बनाउने काम गरेर त्योभन्दा ठुलो नेताहरूले निकास के हो निकास के हो जस्तो प्रतिवेदनमाथि पनि चाहिँ छलफलहरू भइरहेछ काउन्टर गरेर ओली चाहिँ ले पनि निकाल्नु भएको छ प्रतिवेदनहरू होइन अब निकास के हो दुईवटा नेताले माथि शीर्ष नेताहरूले चाहिँ कसरी मिलेर अगाडि जानुपर्छ पार्टीलाई मजबुत बनाउनु यो दुईवटा नेताहरू चाहिँ अहिले के स्थितिमा पुगेका छन् भने तपाईँ हामीले भन्नुपर्छ म दोस्रो पुस्ताका नेताहरूलाई आग्रह गर्छु म शीर्ष नेताहरूको चाहिँ अहिले के छ भने खोलाका दुई किनार जस्तो भएछन् वरिपरि बसेर गीत गाइरहेका छन् यो कुराको अन्त्य चाहिँ अब दोस्रो पुस्ताको नेताले गर्नुपर्छ समन्वय गर्नुपर्छ दुईवटा नेता दुवै पछिका यो पछि त्यो पछि कसैका पुछेल समातेर वैतर्ने तरिकामा अब दोस्रो पुस्ताले गर्नुहुन्न यदि दोस्रो पुस्ता पनि अब कुनै अमुक नेताहरूको पुच्छर समातेर बैतरि तर्ने हो भने मुलुकको कम्युनिस्ट आन्दोलन धराशय हुन्छ यसलाई जोगाउने कि नजोगाउने अब दोस्रो पुस्ताको नेताहरूको हातमा छ नेताहरूको पुछर तर त समातेर दोस्रो पुस्ताको नेताहरूले बैतरि तर्ने काम गर्नु हुँदैन दोस्रो पुस्ताको नेताहरूले यो मुलुकको अब कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ र दुईवटा नेतालाई अहिले मिलाउने र उहाँहरूलाई शीर्ष स्थानमा सम्मानित ढङ्गले राख्ने र अब दोस्रो पुस्ताको नेताहरूले अब मुलुक चलाउनु पर्छ सधैँ साठी सत्तरी वर्ष चिनमा साठी वर्षपछि सबैजना वृद्ध हुन्छ हुँदैन हाम्रा चाहिँ सत्तरी वर्षसम्म युवाहरू चाहिँ काम गर्ने हुँदैन त्यो अब दोस्रो पुस्ताको नेताहरू आउनु पर्यो यो मुलुकमा हस् यहाँले महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू राखिदिनुभयो ओझ टिभीको यो विशेष कुराकानीको लागि धन्यवाद दिँदै अब अन्त्यमा आम दर्शक महानुभावहरूलाई धरानवासीलाई के भन्नुहुन्छ आदरणीय नगरवासी महानुभावहरू वास्तवमा कहिलेकाहीँ के हुन्छ भने हामी लामो समयदेखि सत्तामा रहिरहँदाखेरि कतिपय कुराहरूमा यहाँहरूको भावनालाई हामीले समेट्न सकेनौँ होला त्यसको रिफ्लेक्सन गत उपनिर्वाचनमा हामीले भोगेका छौँ पाएका छौँ र हामीले त्यो एउटा ठुलो शिक्षा लिएका छौँ वास्तवमा जनता भनेको सर्वेसर्वान् जनता भनेको कसै गोजीका मान्छे होइनन् जनता भनेका विवेकशील एउटा चेतनशील समुदाय हो त्यस कारण जहिले पनि जनतालाई शिरोधारे गरेर जनतालाई शिरमा राखेर जान सक्नुपर्छ शा, जनताको भावनालाई सम्मान गर्न सक्नुपर्छ शा, त्यो कुरो वास्तवमा हामीले कहीँ त्रुटि भएको छ भने त्यसलाई हामीले आफ्नो साथ गरेका छौँ महसुस गरेका छौँ फेरि पनि नेपाल कम्युनिस्ट पार्टी भनेको यो मुलुकको समग्र परिवर्तनको लागि देश विकासका लागि र यथास्थितिको विरुद्धमा उभिने शक्ति हो त्यसो भएको हुनाले फेरि पनि यहाँहरूसँग हाम्रो आस्था विश्वास र भरोसा रहिरहनेछ विश्वास लिँदै मैले पनि यहाँहरूसँग बिदा मागेँ हस्त धन्यवाद हस् धन्यवाद छ यहाँलाई पनि धन्यवाद दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो नेकपा धरान उपमहानगरका अध्यक्ष नारायण सुवेदी हामीसँग कुराकानी गर्नुहुँदै अब भने क्यामराम्यान रुद्र घिमिरेसहित म कार्यक्रम प्रस्तुत औजार विशेषको यो कुराकानीबाट बिदा हुने अनुमति चाहन्छु हस्त नमस्कार